हुनुहुन्छ। म छोटो एउटा व्यवहारिक कुरा मात्र तपाईहरु माझमा जोड्न चाहन्छु। रिटर्नीले देशभरि हामीले अभियान चलाउँदा उद्यमशीलता सहितको राजनीति भनेका छौँ। हामी बारामा संगठित रूपमा यहाँ पनि हामी छौँ। म आफै पनि रौतहटको हो। हामीले उद्यमशीलता सहितको राजनीति भन्दाखेरि सबै विदेशबाट फर्किएकाहरूलाई राजनीति मात्र होइन अब व्यवसायसँग पनि जोडिएर अगाडि बढ्नुपर्छ भनेर त्यो हामीले आवाज उठाएका छौँ र त्यो सँगै हामीले एउटा नर्वे 25 अर्बको कम्पनी बनाएर पनि काम गरिरहेका छौँ। अब सबै नेताजीहरूले सबै हामीले जुन खालका एजेन्डाहरू ल्याएका छौँ त्यो एजेन्डाहरूलाई स्थापित समाजमा गर्ने हाम्रो काम हो। यो हामी धेरै गाली गर्दैनौँ। अहिले व्यवहारिक रूपमा पनि हामीले देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ। हामी 3 दिन अगाडि झापामा थियौँ, श्रद्धेय अध्यक्ष कमरेडसँग भेट्यौँ। हामीले 1 हप्ता अगाडि श्रद्धेय महासचिव कमरेडसँग पनि भेट्यौँ। जनस्तरमा भूगोलमा हाम्रो जनपकड एकदमै राम्रो छ। गुगलमा जति हल्ला गरे पनि यसपटक मधेस लगायत क्षेत्रमा नेकपा एमाले राम्रो मत ल्याएर जित्दैछ। र एकदम छोटोसँग म तपाईलाई भन्छु, हामीले विदेशमा बसेकोहरूले हाम्रै साथीहरू हुनुहुन्छ, उहाँबाट अलिकति भ्रम छर्ने कोसिस गरिरहनु भएको छ। हामी गाली पनि गर्दैनौँ, हामी सम्झाउँछौँ। हाम्रो रिटर्नीको यहाँ देशमा भएका रिटर्नी साथीहरूले हामी जुन जुन देशमा छौँ त्यो देशमा भएका रिटर्नीलाई सम्झाउँछौँ। र म अझ यहाँ मैले देखिरहेको आमा बुबाहरूलाई भन्न चाहन्छु, विदेशमा बसेर तपाईहरुलाई सम्झाउने होइन, यो देशमा जे भएको छ आफ्ना छोराछोरीहरूलाई अब तपाईहरुले सम्झाउनु पर्छ। यो देशमा अब कसरी विकास भइरहेको छ, कुन पार्टी राम्रो छ, कुन पार्टीले काम गर्छ भन्ने विषयमा आमा बुबाले तिमीहरूलाई थाहा छैन छोराछोरी हो, तपाईहरुले बुझ्नुपर्ने यो हो भनेर तपाईहरुले बुझेको कुरा भनिदिनु भयो भने यो भ्रमहरू सबै चिरिन्छ। रिटर्नी फेडरेसन यो अभियानमा छ। अब अन्तमा आजको हाम्रो जुन उम्मेदवार हुनुहुन्छ यो क्षेत्रको अच्युत मैनाली कमरेड हुनुहुन्छ, उहाँले रिटर्नीको बारेमा संसदमा पनि बोल्नु भएको छ। हामीले बाटो बाटोमा हात हल्लाउने नेता चाहिएको होइन, संसदमा जनताको आवाज बोल्ने नेता चाहिएको हो। त्यसैले यसको लागि अच्युत मैनाली कमरेडलाई जिताउन अनुरोध गर्दै तपाईहरु माझबाट बिदा हुन्छु। हस्, नमस्ते।